मुस्ताङ दाना पुरा सब फुरफुर फुरफुर गरेर बसिरहेछ नि आशिष दाइ तपाईलाई कस्तो लागिरहेछ मलाई एकदम एक्साइटेड छु अब धेरै एक्साइटेड नहुनु लाग्छ सक्यो दाइ हजुरलाई कस्तो लागिरहेछ एकदम रमाइलो रमाइलो है अनि अरु we are going to Nalanggat Nalanggat त यही त नि दाइ Nalanggat हैन यो त गडाकोट हो नि त अनि हजुरलाई हजुर अब एकदम एकदम भाइहरु जस्तो केरे उनीहरुसँग घुम्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ अनि कतिको एक्सपीरियन्स भन्नाले एकदम बाटो रमाइलो हुन्छ नि हामीलाई बाटो एकदम फुल्ली इन्जॉय कतिको छिन्डा अभिषेक के छ सब ठीक छ आलु मलाई हेला गर्ने यार तपाईलाई जिन्न नसोध्नु गाडी हेर्दा चाहिँ रमाइलो होला जस्तो छ है एल्लै लाग्छ मुस्ताङको रमाइलो भाग्यो मुस्ताङ भन्नेतिकै भाग्यो म कता बस्ने ध्यान भनेको खोइ त मेरो ठाउँ तिमी त के माथि बस्नु मलाई जान्दैन पछाडी नि हामी चाहिँ पछाडी बस्नु हैन दुईटा नानीहरु पछाडी बस्छन् हुँदैन अनि उसको क्यामेरा यस्तो सिधा यो चाहिँ हाम्रो नारीनीको पुल हैन तपाईहरु देख्न सक्नुहुन्छ ब्याना ब्याना रमणीय वातावरण राम्रो राम्रो पानी चिसमिसे घाममा हामी हिँडिरहेका छौँ त्यसको हजुर के पनि छैन हल्ला मुङ्लिनको आधा बाटो आइयो अब यहाँ झोला मिलाउन लाग्छ हाम्रो अभिषेक बाबा आशिष त उता आशिष सर उल्टो होइन छुट्टी छ हजुरको 2000 सम्म त केही छैन भयो नि म सुन्दिन यहाँ त म पनि देखिरहेको रहेछु त भाइ तपाईको केही मेरो लगमा लाइट पुगिन अलि पुगेका छौं हामी त्रिशुली हैन मर्सेक्लीको त्रिशुली आज मर्सेक्ली त्रिशुली नै भन्छ ए पुल के को भन्छ त्रिशुली यता यता निबे त तिम्रो यो के हो रेड भइरा निबे नि रेड भइरा आउँछ कि त्यो र यो सब आउँछ कि क्यामेरामा हेर्नुस् जवानामा निकले उब्रितले यहीबाट हाम फाले थियो यही पुल हो त्यो मैले सुनेको रे बच्चा हैन नानी निबे हामबाट सब एनिमेसन हामफाले के हैन नि नतालेको घर चाहिँ अलि एकछिनमा देखाउँछु म तपाईलाई डुम्री आइपुग्न लाग्यो ल डुम्री आइपुग्न लाग्यो र अनि के हाँसेको त हाँस्ने कुरा छ यसमा अब हैन अब चट्ट लाएर लेक साइड गइन्छ पुरै घुमिन्छ त्यसपछि हामी कहाँ गइन्छ मलाई थाहा हैन त्यसपछि हामी बेनी गइन्छ हैन साइनको बाटो अब यताबाट नौ डाँडा झरेर चाहिँ चट्ट गएर कता गइन्छ बेनी हाम्रो अगाडि दामी हिमाल देखिएछ हैन तर यो क्यामेरामा चाहिँ किन देखिएन त्यो चाहिँ अब यो क्यामेराले जानुस् जीवन हो कामो छाया सुख दुख दुबै छ Galo bari ma parkhati milai. Gere roy basnu na bari bhanni. Girsin baguru dile git sa. Saatले राति को से कति बजे छ? राति को 8 बजे छ, पुरै अँध्यारो छ। के पनि देखे छैन। हामी चाहिँ अहिले बेनी आइपुग्यौं। हाम्रो गुरुजी त निराश हुनुहुन्छ। एकदम बोर हुनुहुन्छ हैन? त्यति पनि देखे छैन। होटलको नाम चाहिँ के छ यो? कति घण्टा लाग्यो पारबाट? 3 घण्टा लाग्यो लगभग। लगभग 3 घण्टा लाग्यो। बाटो चाहिँ खत्तम थियो। भोलि बिहानै हामी जोमजोमतिर प्रस्थान गरिन्छ। एक्सन। Alami ek night ami beni me basera ali bihana hami kati bhayo 8 baje hami yaba beni bada hindai chhau hamro planning chai aaj 10 rati samma bhaye pani hami jomsom puni plan cha ani bihana feri bhuli palta bihana Muktinath janchu ra Muktinath gaera ke ko photo esi hine photo ani camera ho yo o dhanne lau Maçı ne mitra? Kay. Aslında sorun yok. Dugaklus. Dugaklus. Vay. Ay. यो चाहिँ केही समय अगाडि म आउँदा बोलेर बगाएको ठाउँ हो त्यतिबेला खोला राक्षस थियो अहिले चाहिँ एकदम दायम भएको छ क्यामेरामा देखिदैन ल यही हो खोलो Alina nadimle hasta gel. Kan beyazı da sor. Sobiranın kazanı var etti. Hasta ban ro. Kazanı ne ki? Kan taze ne ki? Kan taze. Taze ya taze. Uçuyor. Süreci sen hasta gel. Sen sabah. Tutuyor zaman değil. Yehi bato o udan orada gitti. Yo İmal? हामीसँग अहिले लेते Ya da Himalay Himalay. Aha, kati Ramayla reya jo. Mati bani ki bani? Jaha ereni Himal. Tya ereni Himal, yaha ereni Himal. Himalay Himal. Jata jata Himal. Jata jata Himal, Himal. You have it. You too, okay? And you is to soy dekho cha zoom isma hudaina chadat tangara ko sir yo gota ko kati hazar 30 Jangri ni. Jangri jangri. Kilo ke hisab le hunna yo. Ekarna launa baba. Aunu lagade aunu. Yahi gadi ma hami aeko chai haina. कोई तो ढोगा ए गुरुजी मजा गर्ने है लो फेरि ल यो टुक्चे कि मारफा गुरुजी टुक्चे कि मारफा गयो नि त मोटरसाइकल को लिनु पर्छ गाडी त मारफा पनि कट्यो अब जमसम को लागि हिँडिदै छ सरारा सबैको ड्रीम लाइफमा एकचोटी जाम भन्ने अझै नेपालीको चाहिँ सपना छ मुस्ताङ त्यही भएर चाहिँ यो चाहिँ अब हेर्नुपर्छ अब भिडियो चाहिँ 20-25 मिनेटकै हुन्छ टोटल त्यो नै अझै बढी हुन पनि सक्छ तर लास्टमा आएर यो चाहिँ भन्नु हुँदैन जुमसम बजार यो जुमसम बजार भनेको ल यही यो जुमसम बजार सानो रहेछ त यहाँ यता गुरुजी छ त नि गुरुजीले नि भनिहाल्नु भयो जुमसम बजार अहिले उता पारिबान छ एउटा सानो बजार चाहिँ त्यति ठुलो छैन तर टिक्कको सानो बजार छ अनि हाम्रो एयरपोर्ट चाहिँ यतापट्टि छ उयो एयरपोर्ट चाहिँ उयो ढोका हो के एयरपोर्टको त्यही भएर यही हो उनाले देखाइदियो हैन क्यामेराले के भित्रबाट देख्न थाल्यो भने त तिमी नबोल न यति सक्यो बजार यहाँ छ छ अगाडि छ सानो त्यो जुम्बा जाने पुरानो बजार हामी किन जाने भयो वापस यस्तो ठाउँमा आएर पनि मन्दिर कस वा पल्लो मुस्ताङ पारीको मलाई देखियो यार हिमा त Yes, that is Nilgiri. Nilgiri. I am here today. Muktinath, Dana, I am Muktinath. Dana, Bato. What is that? Last Raja, no. I got you, baby. But at the shop, play for that, you like it? Three. Royal Enfield line ma twister line lare hide chan 2 3 4 5 6 रमाइलो छ यो चाहिँ यताको चाहिँ कालीगण्डा कि उता यो पुल बने थिएन है म तलबाट चाहिँ खोलाको बाटो गथे अहिले 2 महिना भित्र यता पुल बनि भएको छ तर हामी पुलको बाटो गइएन अब गुरुजीले किन यता मड्नु भयो मलाई थाहा थाहा छैन हामी तलतिरबाट गइयो फेरि मोटरसाइकल बाटा अड्क्यो अनि के हुन्छ ए ठीक छ तर यो पहिलाको चाहिँ गाडी हिँड्ने बाटो चाहिँ यही हो यहाँबाट लिएर गएको हो बाइक र मुक्तिनाथमा जो अब नौछ त्यसलाई म पुरस्कार दिन्छु ल म नौछु दाइ म नौछु पुरस्कार लिन तयार अब थोरै भिडियो खिच्ने अनि निस्किने बस्दा बस्दा पाकिसक्यो भित्र ओहो हावा चलेको हावा चल्दा हिमाल त त्यता पो छ त 7060 मिटरको अल्टिट्युडमा रहेको हाम्रो नीलगिरी हिमाल यता हाम्रो दुई पार्टीको फोटोशूट किन हेर्दै फोटोशूट हुन्छ फोटो खिचौँ भन्न लाग्यो यहाँ उपेर फोटो खिच्नु झर्नी नि यही हो अनि आइ पुगिहाल्यो उपेर गतिलाले पछि यो टेम्परेरी पिच जस्तो बिस्तारै हाल्नुहोस् ब्ल्याक स्पट यो हावा जोडले चल्ने भएर ब्ल्याक स्पट नाम राखेको ब्याट्रीले चढ्दै अटोमेटिक रोक्यो फर्स्ट टाइम पहिलो यो हल्ने ठाउँमा यो चाहिँ मुक्तिनाथको भ्यू मुस्ताङ मुक्तिनाथ चाहिँ उतै अगाडि छ माथि अनि ठ्याक्कै उयो डाँडाको पछाडि जुन यो उतै डाँडा छ त्यसको पल्लोपट्टि चाहिँ थोराङ ला पास छ 5416 हो कि कति मिटरको अल्टिट्युडमा छ थोराङ ला पास अब त्यहाँ नि जान त्यस्तै हो अहिले चाहिँ हामी अब आज यही होटलमा बस्ने तयारी छौँ भोलि बिहान मुक्तिनाथ घुमेर चाहिँ भइन्छ तिम्रो जाडो हैन 6 बजे रेडी भएर निस्केको 8 बजिसक्यो अहिले सम्म कोही तयार भएको छैन अब मलाई हैन म बस्छु दिराथे उइन्ने भनेर जानि भनेपछि म उठेको जाम्लामा तिर्जम अब मुक्तिनाथ जाने सहर र भ्यू हेर्दै घोड़ा चढ़ने है ना। मुक्तिनाथ को गेट पानी जमेर पुरै आइस भएको छ। दाइहरु यता हुनुहुन्छ हामीलाई पुरेर बस्नु भएको रहेछ। मुख देखाउन चाहिँ सकिदैन जाडोले है। अब हामी आफैले सुले गइन्छ चाँडै चाँडै। अ यही कुरा नै भयो। क्यामेरा हाल्दिनु भित्र। हामी अहिले मुक्तिनाथको मेन गेट भित्र प्रवेश गरिसकेका छौं हैन दाइ। सचिन दाइ हजुर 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 यता हेर्नु न एकचोटि दाइ यता हेर्नु न हेर्नु न त्यही बस्नु न उही अगाडि अब थोरै छ। उफ हातमा भिडियो लाइभ गरौँ न के लाइभ गर्नु छ ठाउँ निउन पर्यो नि सरसफाइ पनि छैन यार यसो राम्रो हुन्छ बाटो भिडियो मात्र चल्छ लुको उकेरे बहुत आएछ यहाँको बासिन्दा हैन उठ्यो ल हामी ट्याक्कै मुक्तिनाथको अगाडि मन्दिरमा आइयो। यस्तै भिड छ यहाँ। काम लाग्यो अच्छा हो यहाँ आइसमिरहेको छ तल आइसको कमी छैन यहाँ। फर्किनु भन्दा दौडिनु थोराङ ला पास जाने बाटो त्यही हो माथिबाट जाने। ल त झडार्नु ल जसले जित्छ हैन खै यसो मुक्तिनाथको यहाँ टक्क मन्दिर आओस् भन्ने फोटो हाम्रो टुर यति नै थियो। मुक्तिनाथ गएर आइयो। अब फेरि गाडीमा चाहिँ माथि प्याकिङ हुँदैछ। अब हामी रिटर्न फर्किने सायद आजै घर फर्किन्छ मलाई। अब सकेसम्म चाहिँ